बस्दिनु हुन्छ यहाँ सम्पूर्ण प्रमुखहरू बस्दै हुनुहुन्छ होइन आम नगरपालिकाको समस्या चुनौती होइन मुद्दा के के हो अब मैले बुझ्ने आठौँ महाधिवेशनमा म पहिलोचोटि यो अधिवेशनमा आएँ आठौँ अधिवेशनमा र चुनौती भनेपछि खास गरेर मैले महसुस गरेको विभिन्न नगरपालिकाको म जस्तै चुनौती होला र मेरो चाहिँ नगरपालिका अलिकति तपाईँको सप्तरी जिल्ला र चाहिँ यस्तो ठाउँ पर्छ भने हाम्रो चारैतिर कोसी र बारीले घेरिएको ठाउँ हो र त्यहाँको चुनौती म जस्तै अरूमा पनि हुनसक्छ सबभन्दा मेरोमा त अझै दुईवटा चुनौती छ एकतर्फ बाढी पहिरो र एकतर्फ कृषि एग्रिकल्चरको समस्या अरू तेस्रो खाने पानीको पनि समस्या यता चाहिँ शिक्षामा पनि समस्या त्यस्तै समस्या मलाई लाग्छ कि दुई अहिलेको मेरो तराईको समस्या भन्दाखेरि सबभन्दा एग्रिकल्चर कृषिमा देखियो अब कृषिमा देखियो मैले गत साल पनि म नगर प्रमुख नहुँदा पनि त्यस्तै पायो र यो पालि पनि सबभन्दा किसानको अहिले गहुँ खेती होइन योभन्दा पहिले धानको खेती हामीहरूको तराईमा हुन्थ्यो र किसानहरूको समस्या के देखियो भने एकतर्फ तपाईँको जुन मल खाद समयमा उपलब्ध हुनुपर्ने त्यो देखिएन अब त्यो नहुँदाखेरि हाहाकार छ र नगरपालिकामा दिनहुँ 500,000 जनाको आन्दोलन आउँछ नगर प्रमुखले नयाँ नगर प्रमुख आएको छ त्यो प्रमुखले हामीहरूलाई खाद कहाँबाट त्यो ल्याइदिन्छ अब त्यसको त्यस्तो समस्या देख्यो योपालि त गहुँको बिउ अधिराजभरि नै नेपालमा नै त्यस्तो समस्या देख्यो किसानको हामीले गहुँको बिउ पनि उपलब्ध गराउन सकेन हामीले 1,000 बोराको खपत थियो भने अहिलेको चुनौतीमा हामीले सबभन्दा त्यो मेरो नगरपालिकामा खाने पानीको समस्या देख्यो अब समस्याको समाधान अब यसमा अधि राज्य पक्षले नै हेर्नु पर्यो अब खाने पानी समस्यामा मेरो नगरपालिकामा पानी नआउने अब पानी नआउने पनि अब 200-300 फिट गएपछि 11 नम्बर वार्ड आएर 9 नम्बर वार्ड आएर 12 नम्बरमा पानी नआउने समस्या देखियो यता यस्तो समस्या र बाढी पहिरो सबभन्दा समस्या मेरो नगरपालिकामा यो पालि मनसुनमा गर्दाखेरि हजारौँ हजारको घरको समस्या पानी 8 फिट 10 फिट आउने र पुलपुलेसाहरू लगभग 25 वटा त्यो भत्किसक्यो र बाटोघाटो पनि भत्किएको छ हाम्रो र सानो बजेट नगरपालिकामा आउँछ हामीहरूको अब त्यस्तो बजेटमा नधाउन सकेको र राज्य पक्षको यसमा अलिकति ध्यान दिँदा अझै राम्रो हुन्थ्यो कि यस्तो यस्तो समस्यामा उहाँहरूले अब हामीहरू नयाँ आयो हामी नयाँ जनप्रतिनिधि आएपछि हामीले जनतासँग कसरी हामी राम्रो काम गर्न सक्छौँ शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा एग्रिकल्चर कृषि क्षेत्रमा विभिन्न खानेपानी क्षेत्रमा तर सोच त नयाँ ल्याएको छौँ तर बजेट सानो हामीले गर्नुपर्ने काम ठुलो त्यो धेरै नै समस्या हामीहरूको आइराखेको छ।